हामीले हिजो के पढेको थियौं भन्दाखेरि लास्ट टाइममा चाहिँ डिरेक्सनको बारेमा पढेको थियौं एउटा फेमिङ्स राइट ह्यान्ड रुल त्यसपछि गएर अब के पढाएको थिएँ मैले एउटा कुनै रड चाहिँ केमा मुभ भयो भने युनिफर्म म्याग्नेटिक फिल्डमा मुभ भयो भने त्यसमा हुने EMF इन्ड्युसको बारेमा हामीले पढेको थियौं हैन यो चाहिँ हामीले क्लासमा पढेको थियौं आज चाहिँ अलि डिरेक्सनको बारेमा अलि कुरा गर्छु डिरेक्सनको अलिकति इम्पोर्टेन्ट छ एक्जाममा सोधिन सक्छ है त एउटा क्वेशन लेखौं त पहिला मेरो हिजो भयो के हो हिजो अस्ति भयो त्यसपछि अहिले भएको छैन ल है त क्वेशन लेख त द डिरेक्सन अफ induced current is given by तिमीले भन्न सक्छौ है त given by option A Fleming's right hand rule Fleming left hand rule अर्को चाहिँ के र हामीले लास्ट टाइम पढाएला भन्नु त के थियो राइट ह्यान्ड थियो लेफ्ट ह्यान्ड थियो त्यसपछि राइट ह्यान्ड पाम रुल भन्ने पढाएको थिए राइट ह्यान्ड पाम रुल और लेन्स ल भन्नु त यसको आन्सर के हुन्छ द डाइरेक्सन अफ इन्ड्युस्ड करेन्ट इज गिवन बाइ को Fleming right hand rule Fleming left hand rule राइट ह्यान्ड पाम रुल लेन्स ल कुन होला तिमीले मल्टिपल आन्सर पनि दिन सक्छौ यसमा है यसमा एउटा मात्र आन्सर छैन मल्टिपल आन्सर छ ल के होला यसको आन्सर भन ल के होला यो हो क्वेशन सर क्वेशन यहाँ लेखेको छु हेर न देखेन द डिरेक्सन अफ द इन्ड्युस्ड करेन्ट इज गिवन बाइ Fleming's right hand rule Fleming left hand rule right hand palm rule lens law तिमीले मल्टिपल आन्सर पाउँछ यसमा है A B C अथवा A र B कुनै र C B र C कुनै त्यस्तै के होला यसको आन्सर C र D D B र D C र D Fleming right hand rule C र D ओके अरु option A अप्सन ए भन्यो है ल है अब यसको आन्सर चाहिँ यो पुरै हो है लेफ्ट ह्यान्ड चाहिँ हैन फ्लेमिङको राइट ह्यान्ड रुलले पनि दिन्छ राइट ह्यान्ड पाम रुलले पनि दिन्छ लेन्स लले पनि दिन्छ ठीक छ यो सबै जान्न पर्छ हामीले अस्ति मैले यो र यो पढाएको थिएँ लेन्स ल सुरुमै पढाएको थिएँ है याद छ यो अब फ्लेमिङ्सको राइट ह्यान्ड रुलले के भन्छ थम अनि यो इन्डेक्स र अरु के हुन्छ मिडल थमले के दिन्छ ल भन त के दिन्छ थमले ल भन थमले के दिन्छ थमले के दिन्छ मोसन अफ के करेन्ट करेन्ट हैन conductor अनि यो इन्डेक्सले के दिन्छ magnetic field अनि त्यहाँबाट गएर मिडल फिंगरले अथवा सेन्ट्रल फिंगरले के दिन्छ यसले चाहिँ direction of इन्ड्युस करेन्ट दिन्छ त्यसपछि हामीले यो राइट ह्यान्ड पाम रुल पढ्यौं जसमा के हुन्थ्यो त यो पाम जुन हुन्छ यो थमले के दिन्छ चाड अम्लाले के दिन्छ भन पहिला चाड अम्लाले के दिन्छ भन चाड अम्लाले चाडले के दिन्छ magnetic field
यसले म्याग्नेटिक फिल्ड दिन्छ, यो थम्बले के दिन्छ भेलोसिटी दिन्छ भनेको कता मुभ भएको छ भन्ने कुरा, र यो पामले के दिन्छ induced current. यसले इन्ड्युस करेन्ट दिन्छ। लेन्स ल के हो, लेन्स लले के गर्छ भन्दा जुन डाइरेक्सनमा ध्यान सुन है, जुन डाइरेक्सनमा म्याग्नेटिक फ्लक्स डेभलपमेन्ट भइरहेको छ त्यो डाइरेक्सनको अपोजिटमा चाहिँ के बन्छ त इन्ड्युस्ड करेन्ट आउँछ भनेर पढ्यो नि हामीले, थाहा छ यो। जुन डाइरेक्सनमा म्याग्नेटिक फ्लक्स हुन्छ डेभलपमेन्ट हुन्छ त्यसको अपोजिटमा के आउँछ त इन्ड्युस्ड करेन्ट आउँछ। यो चाहिँ के हो त लेन्स ल हो। क्लियर, बुझिरह, यहाँसम्म बुझिरह नि। अब हामी एउटा एनिमेसन हेर्छौँ है, एनिमेसन एउटा भिडियो छ टिक, यो म यहाँनिर गरेछु, यसलाई एकचोटि हेरौँ है त। देखिरह तिमीहरूले, देखिरह Yes, sir. ल हेर है, साउन्ड आखे नै भन है मलाई, साउन्ड आहा Right hand thumb rule. आज साउन्ड अच्छा Yes, sir. Acha, sir. Acha. Yes, sir. Acha. पहिला लेन्स ल जाम है त, अनि त्यसपछि जाम ल। Helps us to find the direction of the induced current in a loop when it is placed in a magnetic field which is changing. As the magnet moves towards the solenoid, this induces current in the solenoid. The induced current creates a magnetic field. The loop produces a north pole to oppose the magnetic field of the approaching north pole of the magnet. When the magnet stops moving, there is no changing magnetic field. The current in the loop is zero. Now, when the magnet is pulled away from the solenoid, there is a changing magnetic field in the loops of the solenoid. This induces current in the loop. However, this time the loop has a south pole generated, which attracts the magnet and opposes the motion of the magnet away from the solenoid. The induced current is therefore in the opposite direction. लक्षण हेर When है, it is placed, यसमा सबले देखिरह, देखिरह सबले, यो पोइन्टर पनि देखिरह नि, यो यहाँ नर्थ पोल लेखिरह, यहाँ साउथ पोल लेखिरहेको छ नि, देखिरहेको छ नि है। अब के हुन्छ, अब सुन है, लेन्स लको कुरा गरिरहेको छु। लेन्स लले के गर्छ भन्दाखेरि जुन डाइरेक्सनमा त्यो फ्लक्स डेभलपमेन्ट हुन्छ त्यसको अपोजिटमा चाहिँ इन्ड्युस करेन्ट निकाल्ने हो। सो नर्थ यता, यो साउथ यता छ। सो यो सिधा गयो भने अब यसलाई अपोज गर्नको लागि कि यसमा के डेभलप हुनु पर्यो, यो कोइलमा कुन पोल आउनु पर्ला, नर्थ कि साउथ? साउथ। कहाँ साउथ? नर्थ। North. लाइक Yes, sir. रिपेल हुन्छ नि त, हो कि हैन? कुरा बुझ्यो बुझेन? सो यो नर्थ यसकोतिर गइरहेको छ भने यो कोइलमा कुन चाहिँ पोल डेभलपमेन्ट हुनु पर्यो त? अब नर्थ पोल डेभलप हुनु पर्यो, किन यसको काम के हो, अपोज गर्ने हो के। भनेको तिमी नर्थ पोल लिएर जान्छौ भने यसले पनि नर्थ पोल क्रिएट गरिदिन्छ यसमा, जस कारणले गर्दाखेरि यसमा चाहिँ अपोजिट वाला डाइरेक्सन क्रिएट हुन्छ के, रिपेल गर्न खोज्छ के यसलाई। कुरा बुझ्यो बुझेन? भनेपछि हामीले नर्थ पोल लिएर गयो भने यसको नजिकमा अब यो कोइलमा के डेभलप हुन्छ त? नर्थ पोलै डेभलप हुन्छ, ठीक छ। अब नर्थ पोल डेभलप त हुन्छ त यसको डाइरेक्सन के हुन्छ हेर है। in a magnetic field which is changing. As the magnet moves towards the solenoid, this induces current in the solenoid. The induced current creates a magnetic field. The loop produces a north pole to oppose the magnetic field of the approaching north pole of the magnet. अब यसले के गर्छ भन्दाखेरि मैले भने नि यहाँ नर्थ पोल गइरहेको थियो भने यसले के क्रिएट गर्छ त? नर्थ पोलले क्रिएट गर्छ। किन? टु अपोज द के त जुन आइरहेको थियो नि म्याग्नेटिक फ्लक्स डेभलपमेन्ट भएको त्यसलाई चाहिँ अपोज गर्नको लागि अब चाहिँ यसरी के बन्छ त? यसको नर्थ पोल बन्छ।
अनि यसमा करेन्टको डेभलपमेन्ट कसरी हुन्छ भन्दाखेरि यता हेर यहाँनिर यहाँ कस्तो भइरहेछ हेर त्यो एरो कता गइरहेको अहिले माथि गइरहेको नै माथि गइरहेको नि एरो यो सम्झ है अहिले मैले भन्छु यसको बारेमा है अब अर्को केस के छ भन्दाखेरि यो नर्थ पोललाई हामीले यो चाहिँ के भयो एप्रोचिङ केस भयो अब यसको एप्रोच नगरिकन यो मुभ भयो भने भनेको ब्याक गयो भने कि जस्तो यो यता आइरहेको थियो नि अहिले अब चाहिँ यता आयो भने के हुन्छ त हेर है अब यहाँनिर स्टप भयो भने त आउँदैन अब It is pulled away from the solenoid. अब चाहिँ के भइरहेछ यसलाई हामीले यता लिएर गएको छैनौँ यसको अपोजिटमा लिएर गइरहेछौँ है बुझिरहेको छौ कि नै अघि चाहिँ नर्थ पोललाई यता लिएर गएको अब यसलाई यता लिएर गएको अब यसले के गर्छ भन्दाखेरि योबाट टाढा गयो नि अब यसमा के कुन चाहिँ पोल डेभलपमेन्ट हुनु पर्यो अब यसमा साउथ पोल डेभलपमेन्ट हुनु पर्यो कि ठ्याक्कै उल्टो के नजिक आउँदा के हुनु नजिक आउँदा यसले अट्र्याक्ट गर्न खोज्यो यसले रिपेल गर्न खोज्छ टाढा जाँदा के हो रिपेल भइरहेछ नि आफै त्यति बेला यसले के गर्न खोज्छ त यसलाई अट्र्याक्ट गर्न खोज्छ के अनि यहाँ नर्थ छ भने यसले के क्रिएट गर्छ यसमा साउथ क्रिएट गर्छ साउथ पोल क्रिएट गर्छ र अहिले जुन डाइरेक्सन थियो नि त्यसको अपोजिटमा के हुन्छ अब करेन्ट फ्लो हुन्छ There is a changing magnetic field in the loops of the solenoid. अब यसरी आयो यता This induces current in the loop. However, this time the loop has a south pole generated, which attracts the magnet and opposes the motion of the magnet away from the solenoid. The बुझ्यो? induced field यसमा हेर है The loop- नर्थमा हेर्दा एरो कता गएको छ करेन्ट produces a north pole to oppose the magnetic field of the approaching north pole of the यता माथि magnet. आइरह है South साउथमा pole साउथमा generated, हेर तल आइरह नि which attracts the magnet and opposes the motion of the magnet away from the solenoid. यसमा Induces कता गएको current in the यसरी solenoid. माथि गइरह The यसमा कता आइरह south तल pole आइरह है generated. बुझ्यो सबले यति बुझ्यो बुझेन Yes, sir. ल अब हेर म यसलाई एकछिन समराइज गर्छु एक्जाममा सोध्छ कि त्यो भएर जस्तै मैले यो नर्थ पोल र साउथ पोल छ है यसलाई मैले यो कोइलमा लाँदैछु भने यसमा कुन पोल जेनेरेट हुन्छ त टुवार्ड्स जाँदाखेरि नर्थ पोल नै North जेनेरेट pole. हुन्छ कुरा बुझेनौ Yes, sir. अनि यसलाई ए नर्थ र साउथलाई फेरि मैले यसलाई अवे लिएर गयो भने यसमा कुन पोल South. जेनेरेट हुन्छ त साउथ पोल जेनेरेट pole. हुन्छ कुरा बुझेन अब सुन यो त मैले यहाँ देखाएँ अब एक्जाममा सधैँ यस्तै आउँछ नि छैन अब उल्टो गरेँ मैले यसमा साउथ पोल यसमा नर्थ पोल भयो भने अब टुवार्ड्स जाँदा चाहिँ कुन चाहिँ पोल डेभलप होला यसमा ल भन त South pole. South साउथ pole. पोल हुनु पर्यो कि किनभने Oh, जसरी नै रिपल्सन हुनु पर्यो नि त्यसमा कुरा बुझेन अनि यसमा फेरि नर्थ साउथमा अब अबै गयो भने यो कोइलमा कुन North चाहिँ pole. आउँछ नर्थ हुन्छ के बुझ्नु पर्यो भन्दाखेरि यसले यहाँनिर हामीले चाहिँ बाहिरबाट के गर्न खोजिरहेछौँ यसमा अट्र्याक्सन गर्न खोजिरहेछौँ नि यसमा अट्र्याक्सन क्रिएट गर्न खोजिरहेछौँ तर कोइलले के क्रिएट गरिदिन्छ रिपेल क्रिएट गरिदिन्छ सेम पोल बनाएर ठिक छ अब यसमा हामीले यसलाई रिपेल गर्न खोजिरहेछौँ नि अनि त्यो बेलामा कोइलले के गर्छ त अट्र्याक्सन क्रिएट गर्न खोज्छ अपोजिट पोल बनाएर कुरा बुझेन यसमा टुवार्ड्समा यसले के गर्न खोज्छ अट्र्याक्ट गर्न खोजिरहेको नि हामीले तर यसले के गरिदियो रिपेल गरिदियो कसरी सेम पोल्सहरू बनाएर ठिक छ अब अवेमा हामीले के गर्न खोजिरहेछौँ रिपेल गर्न खोजिरहेछ नि तर यसले के गरिदियो अट्र्याक्ट गर्न खोजिरहेछ अपोजिट पोल बनाएर कुरा बुझेन बुझेन Yes, sir. अब एक्जाममा जस्तो क्वेसन आउन सक्छ त्यो भएर याद गर्ने यो कुन कता के ह भनेर अनि फेरि बुझिन भन्न पाइएन है ठिक छ यसमा सबले बुझिरहेको छौ नि अब हेर है अब हामीले यहाँ बुझ्नु पर्यो पोलारिटीको कुरा बुझ्नु पर्यो जस्तै यहाँनिर साउथ छ भने जस्तै यसमा नर्थ आयो नि नर्थको के हुन्छ भन्दा यस्तो हुन्छ नर्थको है ध्यान सुन है यो एरो ठ्याक्कै त्यसरी याद गर है यस्तो हुन्छ यो भनेको यताबाट यता जान्छ करेन्ट कुरा बुझिरह हो यसमा कस्तो बन्यो हेर त साउथ छ भने यो कताबाट जान्छ अब यसरी जान्छ कि
यो फिगर याद गर्नु पर्यो है यो अनि यो बेला यस्तो हाले करेन्ट आयो अब यो भन्न त यो कुन डाइरेक्सन क्लकवाइज कि एन्टी क्लकवाइज यो कुन एन्टी क्लकवाइज हो हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि त्यहाँ नर्थ पोल डेभलपमेन्ट भएको छ भने त्यहाँ एन्टी क्लकवाइज मा के हुन्छ इन्ड्युस्ड EMF हुन्छ यदि साउथ पोल डेभलपमेन्ट भएको छ भने त्यहाँ के हुन्छ त क्लकवाइज मा इन्ड्युस्ड करेन्ट डेभलपमेन्ट हुन्छ बुझ्यो यहाँसम्म यो चाहिँ हामीले नर्थ र साउथ अनुसारको फिगर याद गर्नु पर्यो बुझ्यो बुझेन Yes, sir. Yes, ल sir. अब यति म र्यान्डमली एउटा क्वेसन तिमीले कतिको बुझे म चेक गर्छु है त सारो त यो एकदम इम्पोर्टेन्ट छ है ल लेख त क्वेसन A south-north facing magnet is pulled away from the closed solenoid then find the direction of induced current. Option A, clockwise, anti-clockwise, no current, अनि none. त्यसै राख्दै अप्सन ल क्लकवाइज सर अब पहिले सुन हामीले के गर्नु यसलाई फिगराइज गर्नु पर्यो है अब हामीलाई के छ हेर त साउथ नर्थ भनेको साउथ नर्थ यहाँ भयो अब एउटा कोइल छ यहाँनिर है अब कोइल छ यहाँनिर अब यसलाई पुल अवे भनेको यतापट्टि जानु पर्यो नि हामीले ठिक छ हामीले अवे लिएर गएपछि हामीले के क्रिएट गर्न खोज्यौँ रिपल्सन क्रिएट गर्न खोज्यौँ अट्र्याक्सन क्रिएट गर्न खोज्यौँ हामीले आफैले चाहिँ अट्र्याक्सन Repulsion. रिपल्सन है हामीले चाहिँ के क्रिएट गर्न खोज्यौँ रिपल्सन हामीले के गर्न खोज्यौँ हामीले रिपल्सन क्रिएट गर्न खोज्यौँ टाढा लिएर गएर अब कोइले के गर्छ कोइले कसरी रियाक्ट गर्छ कोइले अट्र्याक्ट गर्न खोज्छ नि हामीलाई कोइले अट्र्याक्सन गर्न खोज्छ खोज्दैन खोज्छ नि भनेपछि यसले यहाँ नर्थ छ भने यसले के यहाँ के क्रिएट गर्ला कुन पोल क्रिएट गर्ला अब South. अब साउथको लागि मैले के देखाएको थिएँ यसरी एरो बनाएको थिएँ नि हो कि नै क्लकवाइज कि एन्टी क्लकवाइज Clockwise. बुझ्यो त्यस्तो बुझेन अनि एन भयो भने चाहिँ कस्तो छ एन भयो भने भन्नाले यस्तो N के भयो एन भने यस्तो एन भयो भने यस्तो गर्ने जता एरो त्यति फर्काइदिने के ए भयो कि भएन यसले कति लानु खोज्छ यसरी लानु खोज्छ ए त्यस्तो एनलाई घुमाउनु पर्छ यसरी एन चाहिँ यसरी जानु खोज्छ कि यसको जान्छ नि यतै आउँछ कि तर बुझ्यो नि हेर जस्तो म फेरि बनाइन्छ यानलाई चाहिँ कसरी घुमाउने भन्दाखेरि यसरी घुमाउने सरी ठिक छ सँगसँगै साउथ यसलाई चाहिँ कसरी घुमाउने भन्दा यसलाई यसरी घुमाइदिने यो पनि यता घुमाइदिने सर कुन केसमा नो करेन्ट हुन्छ यदि यो चुप लगाएर बस्यो भने नो करेन्ट भनेको म्याग्नेट त्यही छ अनि कोइल पनि त्यही छ तर मुभ भएन न टुवर्ड्स द कोइल न अवे फ्रम द कोइल केही भएको छैन भने चाहिँ नो करेन्ट है ओके सर बुझ्यो यहाँसम्म Yes, sir. ल अब यस्ताले क्वेसन चाडा आउन सक्छ है याद गर मैले चाडा केस बनाइसकेँ चाडा क्वेसन तिमीले जान्न सक्नु पर्यो है एउटा एनएस पोल गएको छ भने टुवर्ड्स जाँदा के हुन्छ अवे आउँदा के हुन्छ अर्को एसएन वाला म्याग्नेट चाहिँ त्यसको कोइलको नजिक जाँदा के हुन्छ टाढा जाँदा के हुन्छ दुईटै जानु पर्यो है क्लियर अब हामी अर्को रुल पढ्छौँ त्यो रुल हो
राइट थम रूल सुनायो कहिले सुनायो रूल Yes, sir. सुने छ सर. ल भन के होला मलाई देखिरहेको तिमीहरूले Yes, sir. अब यसमा जस्तै के सम्झौ भन्दा यो जुन चाहिँ मेरो थम छ नि राइट वाला थम है फेरि मेरो यो राइट ह्यान्ड भयो राइट ह्यान्डको थम सम्झ मेरो है यो थम के छ भन्दाखेरि यदि यो थम माथि छ भने याद गर यो करेन्ट हो थम चाहिँ करेन्ट हो भने यो जुन चाहिँ अम्ला छ नि अम्ला चाहिँ के हो त म्याग्नेटिक फिल्डको डाइरेक्सन हो यदि करेन्ट माथि छ भने थम माथि भयो म्याग्नेटिक फिल्ड कता आयो मतिर आयो कि तिमीहरूतिर आयो भन त कता हजुरतिर हजुरतिर हजुरतिर. अब यदि करेन्ट तल गयो नि के हुन्छ अब तिमीहरूतिर आयो नि हामीतिर आयो नि अब करेन्ट यता गयो नि मतिर आयो क्या होइन आयो आयो नि अब करेन्ट यता गयो नि के भयो तिमीहरूतिर आयो कुरा बुझेन सो राइट थम रुल भनेको के भन्दाखेरि जहिले पनि थमले चाहिँ करेन्टलाई अनि त्यसलाई करेन्टलाई चाहिँ एउटा डन्डी जस्तो समात्ने त्यसलाई समात्दाखेरि के हुन्छ अब ठिक छ सो जुन चाहिँ चाडा अम्लाले के दिन्छ त अब इट विल गिभ द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड कुरा बुझ्यो यो दियो भने यो तिमीहरूतिर आयो यो दियो भने मतिर आयो यो दियो भने कता आयो मतिर आयो यो दियो भने तिमीहरूतिर आयो कि कुरा बुझिराख नि अब एउटा फेरि एनिमेसन हेरौँ है त देखिरहने है अब हेर्नु Right hand thumb rule. Imagine that you are holding the conductor in the palm of your right hand such that the thumb points in the direction of flow of current. Then the direction in which fingers curl around the conductor gives the direction of magnetic lines of force. Observe the given figure. Here, the fingers are curling in an anti-clockwise direction, while the thumb is pointing in the direction of the current. Therefore, the direction of magnetic lines of force is in anti-clockwise direction. बुझ्यो मैले जे भने त्यही छ यसमा है माथिपट्टि जुन चाहिँ यो लाइन छ यो जसरी हामी डन्डा समातेर सम्झिनु भने कि मैले है करेन्टको डाइरेक्सन चाहिँ माथि हुन्छ र जुन चाहिँ चाडा अम्लाले के दिन्छ अहिले म्याग्नेटिक लाइन्स अफ फोर्सको के दिन्छ डाइरेक्सन दिन्छ कुरा बुझ्यो बुझेन बुझ्यो यस सर अब यसलाई हामी लेखौँ है त यसमा चाहिँ के हो भन्दाखेरि अब यो जुन चाहिँ मलाई अब यस्तो ड्रइङ थम हुन्छ यो थम यता यो अम्ला भयो मेरो ड्रइङ त्यस्तो राम्रो हुँदैन है ऱ्याबिट जस्तो भयो यो जुन छ थम्स अप गरेर टाइपको के यो थमले चाहिँ के दिनु भयो त थमले चाहिँ डाइरेक्सन अफ के भयो करेन्ट डाइरेक्सन अफ के भयो ठ्याक्कै करेन्ट भयो है करेन्ट र बाँकीको जुन चाहिँ फोर फिङ्गर्सले के दिनु भयो त अब के दिनु भयो भन डाइरेक्सन अफ लाइन्स अफ म्याग्नेटिक लाइन्स अफ फोर्स म्याग्नेटिक फिल्डको डाइरेक्सन भन्दा नि हुन्छ अब तिमीले क्लकवाइज एन्टी क्लक तिमीले भन्न मलाई सिकाउनु पर्छ है मैले फेरि भिडियोमा देखाउँछु कस्तो हुन्छ भनेर मलाई आहा मेरो भिडियो आयो अब हेर है जस्तै कस्तो हुन्छ भन्दाखेरि मानव यो चाहिँ एउटा यो के छ भन्दाखेरि एउटा थम छ है अब यसलाई समाते यसरी मैले यसरी समात्दाखेरि यसको जुन आउँछ नि यो म्याग्नेटिक लाइन्स अफ फोर्स त्यसको डाइरेक्सन के हुन्छ क्लकवाइज हुन्छ कि एन्टी क्लकवाइज हुन्छ ल भन यसरी समात्दाखेरि त भन एन्टी क्लकवाइज
एन्टी क्लकवाइज एन्टी क्लकवाइज सर एन्टी क्लकवाइज कसरी हुन्छ तपाईहरु यसरी जाँदाखेरि यसरी यता आयो नि यो यता घुम्यो नि अब तिमीले यसरी यसलाई यसरी हेर्ने साइडबाट हेर्ने के हुन्छ यता आयो नि हेर्दै यो के भयो क्लकवाइज हैन एन्टी क्लकवाइज यता र यसरी समात्यो नि अब यसलाई साइडबाट हेर्नु पर्यो है कस्तो रहेछ भनेर यसरी हेर्नु पर्यो नि साइडबाट हेर्दा के छ हेर त ठ्याक्कै यतापट्टि आयो नि यो घडीको उल्टो चालमा गयो नि त्यसै मेरो घडी पछाडि देखाउँदै मैले घडी त माथि पनि मेरो त्यस्तै गरेर घडी कसरी चल्छ घडी त जहिले यसरी चल्छ नि यता जानु पर्यो नि तर के भइरहेछ यतापट्टि आइराख कि उल्टो तिमी याद गर त तिमीले आफ्नै एउटा हातले यसरी समातेर अनि हेर साइडबाट हेर है जस्तै यो यहाँ देखिँदैन के हो साइडबाट हेर्नुपर्छ साइडबाट हेर्दा के देखिन्छ हेर त्यो यतापट्टि कल भा यतापट्टि कल भा भने के हो क्लकवाइज कि एन्टी क्लकवाइज एन्टी क्लकवाइज यो हो यसलाई यसरी हेर त यो यसो समाज यति डाइरेक्ट यता हेर अब 2 डाइमेन्सनमा हेर्दा यो कतापट्टि गयो एन्टी क्लकवाइजमा गयो के कुरा बुझेनौ एन्टी क्लकवाइज अब फेरि अब यसलाई के गर त तल समात अब यसरी तल समाते अब यसरी माथिबाट हेर यसलाई चाहिँ अब यो कता हेर त यो क्लक के छ क्लकवाइजमा छ कि क्लकवाइज समात्दाखेरि साइडबाट हेर्नु पर्यो तल जाँदा के हेर्नु माथिबाट हेर्नु पर्यो कि ठीक छ माथि जाँदा माथि समात्दा कताबाट हेर्नु पर्यो अब साइडबाट एन्टी क्लकवाइज तलबाट हेर्नु पर्यो ठीक छ माथि कोरेन्ट छ भने यसलाई यसको क्लकवाइज एन्टी क्लक हेर्नु र हामीले तलबाट हेर्नु पर्यो अनि यो के छ यो क्लकवाइज छ भने थाहा भयो के साइडमा छ भने यताबाट हेर्नु पर्यो जुन डाइरेक्सनमा करेन्ट गएको छ त्यसको अपोजिट डाइरेक्सनमा हामीले हेरेपछि बोलाउँदा के थाहा पाउँछौँ त हामीले त्यसको चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्सको क्लकवाइज कि एन्टी क्लकवाइज भन्ने डाइरेक्सन थाहा पाउँछौँ बुझ्यो मेरो कुरा अब यतापट्टि गयो भने क्लकवाइज कि एन्टी क्लकवाइज हेर त साइडबाट तिम्रो आफूले एन्टी क्लकवाइज के भयो एन्टी क्लक कुरा बुझ्यो नि सो यो कुरा हामीले जान्नु पर्यो है माथि गऱ्यो भने भइहाल्यो है अब यो थम्ब रुल र लेन्स लले चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो है यसको रिलेटेड क्वेसन सोध्छ के बढी र अस्तिको क्लासमा मैले एउटा क्वेसन तिमीलाई छोडेको थिएँ त्यो दुइटै यो रुल लागू हुन्छ के त्यही भएर है यहाँसम्म बुझिरह ल एउटा क्वेसन गरौँ है त है जस्तै यो एउटा सर्कल छ र ए देखि बी मा करेन्ट गइरहेछ इन्क्रिजिङ अर्डरमा ठीक छ यो लुपमा चाहिँ अब करेन्ट कसरी बग्ला इन्ड्युस्ड ईएमएफ कसरी बग्ला इन्ड्युस्ड ईएमएफ के होला क्लकवाइज कि एन्टी क्लकवाइज ल भन यसमा लुपमा अब सुन अब फेरि के गर्नु पर्यो हामीलाई ए देखि बी मा करेन्ट बढिरहेको छ इन्क्रिजिङ करेन्ट दिइरहेछ भने अब जस्तो के गर्ने यसलाई समात्ने अब ठीक छ यसलाई समात्यो भने अब जुन चाहिँ म्याग्नेटिक फिल्ड हुन्छ नि त्यसको वरपर यसरी आउँछ कि आउँदैन आउँछ कि आउँदैन यो थम्ब यहाँ राख्यो भने यसरी थम्बले समात्यो भने यसलाई थम्ब यता राखेर यसको वरपर के आयो यसरी आयो क्या होइन आउँदाखेरि के हुन्छ अब यो चाहिँ हामीतिर यसरी आइरह नि हेर त आइरहेको नै आइरह नि भनेपछि यो क्लकवाइज छ कि एन्टी क्लकवाइज छ एन्टी क्लकवाइज एन्टी क्लकवाइज अब हामीलाई के थाहा छ अब हामीलाई के थाहा छ त इन्ड्युस्ड ईएमएफ चाहिँ के हुन्छ त जुन चाहिँ कज हुन्छ नि त्यसको अपोजिटमा जान्छ भनेपछि यो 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 लुपमा चाहिँ ध्यान सुन है यो लुपमा चाहिँ अब के होला क्लकवाइज होला कि एन्टी क्लकवाइज होला त्यसो भए क्लकवाइज हुनु पर्यो नि क्लकवाइज भने कता हो यता कुरा बुझ्यो किन यसमा एन्टी क्लकवाइज भएपछि किन माथि क्लकवाइज भयो रे ड्यू टु लेन्स लले के गर्छ त जुन डाइरेक्सनमा म्याग्नेटिक फिल्ड डेभलपमेन्ट भइरहेको छ त्यसलाई यसले के गर्छ अपोज गर्ने कोसिस गर्छ के सो एन्टी क्लकवाइजमा त्यो करेन्ट डेभलपमेन्ट भइरहेको छ के म्याग्नेटिक फिल्ड डेभलप भइरहेको छ भने अब यसमा इन्ड्युस्ड ईएमएफ चाहिँ अथवा इन्ड्युस्ड करेन्ट जुन हुन्छ त्यो के हुनु पर्यो यसको अपोजिट हुनु पर्यो दैट इज द एन्टी क्लकवाइज उल्टो क्लकवाइज डाइरेक्सन हुन्छ बुझ्यो यहाँसम्म बुझ्यो बुझेन बुझ्यो
बुझियो सर बुझियो फेरि भनिदिनु न ल सुन है जस्तै ए देखि बी मा जाँदा इन्क्रिजिङ करेन्ट छ है ध्यान सुन है इन्क्रिजिङ करेन्ट छ भने यसमा जुन म्याग्नेटिक फिल्ड बन्छ नि जस्तै मैले सिकाएको थिएँ नि मलाई हेर त जस्तै यो यतापट्टि गइरहेछ भने यो डाइरेक्सनमा के भयो अहिले ए देखि बी मा छ भने यो के भयो त अब यसरी आयो कि आएन यो यसरी आयो अब यसलाई हेर है अब यसलाई यसरी हेर्दै है यो कस्तो भयो यो एन्टी क्लकवाइज भयो कि भएन यो हेर्दाखेरि यहाँनिर 2 डाइमेन्सनमा एन्टी क्लकवाइज भयो सो एन्टी क्लकवाइज भएपछि अब हामीलाई के थाहा भयो त भन्दाखेरि यसमा माथिपट्टि के हुनु पर्यो त अब यदि कोइलमा एन्टी क्लकवाइजमा म्याग्नेटिक फिल्ड डेभलपमेन्ट हुन्छ भने यसको अपोजिटमा हुनु पर्यो नि त लुपमा त लेन्स लले त्यही भन्छ नि जुन चाहिँ कज छ त्यो कजलाई चाहिँ यसले के गर्छ जहिले अपोज गर्छ के लेन्स लले ठीक छ सो एन्टी क्लकवाइजमा यदि यो म्याग्नेटिक फिल्ड डेभलपमेन्ट भएको छ भने यसमा इन्ड्युस इएमएफ चाहिँ के हुनु पर्यो त अथवा करेन्ट चाहिँ के हुनु पर्यो त यसको अपोजिट हुनु पर्यो के यो कजको अपोजिट हुनु पर्यो सो एन्टी क्लकवाइजको अपोजिट के हो क्लकवाइज कुरा बुझ्यो यस सर अब सर्टकट ट्रिक सिकाइन्छ त्यसलाई सुन अब यो चाहिँ भयो लङ कट सर्टकट यता हेर त हामीलाई एक्जाम यो दिन्छ यो ए देखि बी हो कि न हेर भयो सबले ध्यान लगाएर यही क्वेसनलाई अर्को तरिकाले कसरी गर्ने एक्जाममा 2 सेकेन्डमा कसरी मिलाउने यसलाई इन्क्रिजिङ भयो अब तिमीले के गर्छौ यसलाई यसरी एउटा सानो सेक्सन लिन्छौ के लिन्छौ सानो सेक्सन लिन्छौ यो कुन डाइरेक्सनमा छ भन त एन्टी क्लकवाइज इन्क्रिजिङ छ नि एन्टी क्लकवाइज लागेको छ हैन एन्टी क्लकवाइज सबै के हैन जस्ट हेर ए देखि बी मा गइराखे कि नै यस सर इन्क्रिजिङमा छ कि छैन इन्क्रिजिङमा छ सर हो अब यसमा अपोजिटमा के हुनु पर्यो यता आउनु पर्यो के अब यसलाई कन्टिन्यू गर अनि अब थाहा भयो कि न हामीलाई यो कुन डाइरेक्सनमा गयो क्लकवाइज कि एन्टी क्लकवाइज एन्टी क्लकवाइज गुड Clockwise. क्लकवाइज बुझ्यो सो हामीले यो सबै टेन्सन लिनु पर्दैन यो हामीले हात राखेर घुमाइरहनु पर्दैन कि जस्ट हामीले एउटा सेक्सन लिएर गर्यो अब यस्तो आयो अब हेलो सुन है ए देखि बी छ तर अब चाहिँ बी देखि ए तिर करेन्ट गयो इन्क्रिजिङै छ है म डिक्रिजिङ गरेर सिकाउँछु अब यो पार्टमा हामीले करेन्ट निकाल्नु पर्यो के गर्ने फेरि सानो पोर्सन लिने यति अनि यसलाई मात्रै यो कता कहाँ यता हो नि अब यो कता जानु पर्यो यता जानु अपोजिट पर्यो साइड यसलाई कन्टिन्यू गर अब क्लकवाइज एन्टी क्लकवाइज एन्टी क्लकवाइज एन्टी क्लकवाइज एन्टी क्लकवाइज हामीले यसको सबै सम्झिनु परेन के नि है जस्ट हामीले यो सानो पोर्सन काट्यौँ अनि यसको यो यता गएको छ अनि उता उता गएको छ यता गरेपछि ठ्याक्कै मिलिहाल्छ बुझ्यो अच्छा अब डिक्रिजिङको केसमा ठ्याक्कै यसको अपोजिट हुन्छ अब है एकदम ध्यान सुन है यो सारे कि नै पहिला सारा त ल अब हेर है Yes, sir. जस्तो कि यो केसमा अहिले जस्तै ए देखि बी मा गए तर अब चाहिँ करेन्ट के छ त डिक्रिजिङ छ भनेको करेन्ट घट्दै गइरहेको छ नि अब यो लुपमा कस्तो करेन्ट डेभलप हुनु पर्यो त अब यहाँ डिक्रिजिङ छ भने अहिले जस्तो यता रे अब सानो पोर्सन लिने लियो सानो पोर्सन लियो अब सुन है एकछिन सुन डिक्रिजिङ छ भने अब चाहिँ के गर्छ यसले भन्दाखेरि यसले के गर्छ यसले इन्क्रिजिङ गर्न खोज्छ तर सेम डाइरेक्सनमै के भयो क्लकवाइज कि एन्टी क्लकवाइज एन्टी क्लकवाइज एन्टी क्लकवाइज भनेपछि हामीले के बुझ्यौँ भन्दाखेरि इन्क्रिजिङ छ भने अपोजिट डाइरेक्सन डिक्रिजिङ छ भने के गर्छ यसले सेम डाइरेक्सनमा जान खोज्छ है बुझिरह अब यस्तै यताबाट दिएँ मैले है ए देखि बी यो डिक्रिजिङ छ ठीक छ अब फेरि के गर्ने सानो पोर्सन लिने डिक्रिजिङमा सेम कि डिफरेन्ट अपोजिट डाइरेक्सन ल भन के हुन्छ सेम डाइरेक्सन हुन्छ यो यता जान खोज्छ अनि यसलाई कन्टिन्यू गर्ने क्लकवाइज कि एन्टी क्लकवाइज अब यो क्लकवाइज Clockwise. कुरा बुझ्यो अब यस्तो आयो यो चाहिँ तिमीले मिलायो अब यो ए देखि बी यसरी गयो अहिले करेन्ट इन्क्रिजिङ छ ठीक छ भने अब यसमा करेन्ट
इन्ड्युस्ड करेन्ट चाहिँ के हुन्छ Clockwise. Anti-clockwise. अब हामीले के गर्ने भन्दा फेरि Anti-clockwise. पोर्सन लिने है जस्तै यसको ठ्याक्क सिधा लिने पोर्सन ठीक छ Clockwise. अब सुन यहाँनिर Anti-clockwise. एकछिन नुगा Anti-clockwise. अब यो माथि गइरहेछ नि यो कति जाला तल जाला सर. तल इन्क्रिजिङ केसमा अपोजिट हो नि त अनि यसलाई कन्टिन्यू गर्न पर्यो Anti-clockwise. क्लकवाइज कि एन्टी क्लकवाइज Anti-clockwise. अब फेरि तिमीले मिलाऊ यो म के नि भन्दिनँ यसमा यो डिक्रिजिङमा छ अब यसमा क्लकवाइज कि एन्टी क्लकवाइज के हुन्छ ल भन Anti-clockwise sir. Anti-clockwise. Anti-clockwise. अब फेरि के गर्ने सानो पोर्सन लिने अनि यो Same direction. डिक्रिजिङ छ भने सेम डाइरेक्सन Direction. भनेपछि यो के हुँदो रहेछ त एन्टी क्लकवाइज नै हुँदो रहेछ बुझिरहेको नि यसको लगभग 8वटा कति चारवटा उतापट्टिको यसको इन्क्रिजिङ डिक्रिजिङ 4वटा केस हुन्छ यसको 8वटा केस भयो टोटल है अब एउटा पोसिबिलिटी के हुन सक्छ अब जस्तै यो यहाँबाट यहाँ गइरहेछ ए देखि बी डिक्रिजिङमा छ अब यहाँ के आउँछ क्लकवाइज कि एन्टी क्लकवाइज Clockwise. Clockwise, sir. अब हेर फेरि सानो पोर्सन लिने Clockwise. डिक्रिजिङ छ भने सेम डाइरेक्सन के भयो क्लकवाइज अब लास्ट केस यो ए देखि बी ठिक छ अनि यता गइरहेछ तर इन्क्रिजिङ छ यो अब के हुन्छ यसमा Anti-clockwise. Anti-clockwise. Clockwise. क्लकवाइज कि एन्टी क्लकवाइज Clockwise. Clockwise फेरि sir. के गर्नु पर्यो Clockwise. सानो पोर्सन लिनु पर्यो अब इन्क्रिजिङ छ भने अपोजिट डाइरेक्सन कि सेम डाइरेक्सन Opposite direction. अपोजिट Opposite direction. अपोजिट डाइरेक्सन चाहिँ के भयो Clockwise. Clockwise. बुझ्यो नि यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है मैले दुईटा टाइपको क्वेसन सिकाएँ यो दुईटा टाइपको क्वेसन टाइपको यो टाइप है टाइप दुईटा टाइपको क्वेसन छ अनि यसको आउन सक्ने प्रोबेबिलिटी क्वेसन चाहिँ कतिवटा भयो त्यसमा यसको 8वटा भयो अघिको 4वटा भयो 12वटा टाइपको क्वेसनहरू यसमै दुईटा टाइप अन्तर्गतमै पर्छ है त याद गर्नु है सोधिरहेको हुन्छ बढी क्लियर यहाँसम्म यो चाहिँ डाइरेक्सनको मात्रै हो ठिक छ अच्छा. जान्न पर्यो अब यो के हुन्छ कसो हुन्छ भन्ने कुराहरू त्यसो भए एउटा क्वेसन दिन्छु अनि त्यसपछि म एउटा सानो टपिक पढाउँछु त्यसमा अलिकति म्याथमेटिकल टाइपको इफ साउथ पोल अफ अ म्याग्नेट इज मुभ अवे from a stationary coil, the polarity developed in the coil. Polarity in direction in the coil is north anti-clockwise, north clockwise, south anti-clockwise, or the south clockwise. La. A. ट्राई गर अनि म भन्छु यो कुन टाइपको सुरुमा पढेको कि सेकेन्ड टाइममा पढेको ल भन त फर्स्ट A. B number, not clockwise. ला बी नम्बर हुन्छ बी हुन्न होला अहिले है ल दादा यसमा हेर पहिला सुरु जान्नु पर्यो हामीले के भनेको छ पहिला सुरुमा अहिले पो मैले त्यहाँ ठ्याक्कै नर्थ साउथ भनेर लेख्दै थिएँ यसमा त त्यो भने साउथ पोल भने साउथ पोल भनेपछि त साउथ यहाँ भयो कोइलको नजिकवाला पार्ट हेर्नु पर्यो नि हामीले अब साउथ पोल चाहिँ मुभिङ अवे भने अब मुभिङ अवे भनेपछि हामीले आफैले के गर्न खोजिरहेको छौँ हाम्रो चाहिँ इन्टेन्सन के छ रिपल्सन छ कि अट्र्याक्सन छ भन त हाम्रो रिपल्सन छ नि हामी टाढा लानु खोज्छ हाम्रो के भनौँ इन्टेन्सन चाहिँ रिपल्सन छ तर अब यसले के गर्न खोज्छ
अनि यसमा के डेभलप हुने भयो साउथ पोल भयो त्यसमा के आउनु भयो नर्थ पोल आउनु पर्यो नि अपोजिट पोल्सहरु एक आपसमा अट्र्याक्ट हुन्छ अनि नर्थको डाइरेक्सन के देखाथे नर्थ चाहिँ ए र बी मा एउटा हुने भयो हामीलाई थाहा थियो अनि यतापट्टि अनि यसको यसो जान्छ नि अनि यो यता घुम्नु भने के हो क्लकवाइज कि एन्टी क्लकवाइज एन्टी क्लकवाइज हो यसरी सोध्छ एक्जाममा यो एकदम इम्पोर्टेन्ट क्वेशन हो बुझ्यो कति मार्क्स सोध्छु सर यो है कति मार्क्स भन्ने हुँदैन यस्तो हुन्छ इलेक्ट्रिसिटी र म्याग्नेटिजम को चाहिँ तिम्रो एएफपी मा अब कति आउँछ 2-3 मार्क्स का आउँछ टीयू मा चाहिँ यो 5 मार्क्स सम्मको आउन सक्छ तर यो फिक्स हुँदैन कति के सोच्छ भने तर हामी सबै क्वेशन जान्नु सर साउथ पोल मुभ अवे भएछ त साउथ पोल जेनेरेट हुन्छ हैन र त्यहाँ कहाँनिर हैन नि रिपल्सन भयो नि यसमा त साउथ पोल भनेको यहाँनिर यो साउथ हो नि त यो साउथ हो के यो जसरी अहिले हामीले एनएस वाला पोल थियो नि त्यो वाला पोल हो के यो साउथ पोल चाहिँ यो कोइलसँग अट्र्याक्सन हेर्नु पर्यो नि कोइलसँग टाढा गइराहा हुन्छ यसले रिपल्सन क्रिएट गर्न खोज्यो नि अब कोइलमा नर्थ पोल आउनु पर्यो न साउथ आउनको लागि त यहाँनिर नर्थ पोल हेर्नु पर्यो नि नर्थलाई चाहिँ टाढा लगेपछि बल्ल साउथ आउँछ नि अनि सर कसरी थाहा हुन्छ एनएस वाला हो कि एसएन वाला हो यो ल हेर न यसै सिम्पल थाहा हुन्छ जस्तै अवे भनेको छ नि सुन्नु सिम्पल अवे सबै हैन यता इफ साउथ पोल छ भने त्यहाँ सुन है इफ साउथ पोल इज अवे भने नि जहिले पनि यदि साउथ पोल इज अवे भनेपछि यहाँनिर साउथ यो कोइलकोबाट हेर्ने हो के कोइलबाट अवे गइराख्यो यो ठीक छ अब इफ साउथ पोल इज टुवर्ड्स भन्यो भने साउथ पोल चाहिँ के गइराछ त यसको कोइलतिर गइराछ अनि बुझ्नु इफ द नर्थ पोल इज अवे भइराछ भने यहाँनिर नर्थ पोल चाहिँ अवे गइरहेको कोइलबाट र इफ नर्थ पोल इज टुवर्ड्स भन्यो भने नर्थ पोल चाहिँ कता गइरहेको त कोइलतिर गएको भने बुझ्ने हो के बुझेन यसरी हो भने चाहिँ बुझ्यो सर अब यो लेखिराख न सही हो ठीक छ यहाँसम्म यो डाइरेक्सनल क्वेशन र यति नै हो है यसमा धेरै सोध्दैन यो भन्दा बाहिरको क्वेशन आउँदैन मैले लगभग सबै आउन सक्ने कभर गर्दैछु अनि अब हामी अलिकति अरु क्वेशन गरौँ अस्ति मुभिङ वाला गराए आज चाहिँ मुभिङ रोटेटिङ वाला गरौँ है त अब ठीक छ है रोटेटिङ भनेको चाहिँ कस्तो भन्दाखेरि घुम्ने के ठीक छ अस्ति चाहिँ रडलाई यताउति मुभ भयो भने द्याट इज के द मुभिङ अब रड घुम्न थाल्यो हैन घुम्न थाल्यो भने अब त्यसलाई हामी के भन्छौं त रोटेटिङ केस भन्छौं लेखा हेडिङ लेखा conducting rod rotating with angular velocity omega in a uniform magnetic field. भनेको चाहिँ यदि एउटा रड चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा घुम्न थाल्यो भने त्यसमा सुन्नु जान्ला र त्यसमा कति इन्ड्युस इएमएफ हुन्छ भन्ने कुरा हामी अब त्यसको फर्मुला लेख्छौं एकदम सजिलो छ E बराबर पानी ततायो भने के हुन्छ क्या हुन्छ क्या हुन्छ पानी ततायो भने बाफ आउँछ बाफ सम्झनु BAF बाफ है त्यसमा चाहिँ B भनेको के हो म्याग्नेटिक फिल्ड कति छ त्यसको ठीक छ र A भनेको यसको एरिया कति छ यसको एरिया F भनेको फ्रिक्वेन्सी कति स्पिडमा घुमिरहेको छ त्यो फ्रिक्वेन्सी अफ रड बाफ यो सम्झिने एउटा है अब यसलाई खोल्नु पर्छ हामीले अरु पनि जान्नु पर्छ हामीले अब यो घुम्ने भनेको जस्तै याद गर यो ठ्याक्कै यसरी घुमिरहा नि सर्कलको छ भने यसको यो डन्डी है नि डन्डी यो डन्डी के हुन्छ त अब
लेन्थ हुन्छ कि यो कुरा बुझेन किन ए घुम्ने हो नि त यो यहाँ आयो भने यो भयो यहाँ आयो भने यो भयो यहाँ आयो भने यो भयो सो हामीले एरिया निकाल्नु पर्यो भने के गर्छौँ त हामीले भन्दाखेरि पाई आर स्क्वायर लेख्थ्यौँ नि आरको ठाउँमा के लेख्छौँ अब एल स्क्वायर लेख्छौँ त्यो कुरा याद गर्नु पर्यो हामीले ठिक छ कुरा बुझ्यौ नि एल भनेको के Yes, sir. लेन्थ अफ रड यो पनि फर्मुला यही याद गर्नुपर्छ कहिले कहिले हामीलाई उ दिएन अब हैन के अरे एरिया डाइरेक्ट दिएन भने हामीले चाहिँ अब त्यो एरियालाई चाहिँ पाई एल स्क्वायरमा खोल्नुपर्छ है याद गर्नुपर्छ ठिक छ अब ओमेगा दियो अब ओमेगा दियो भने के गर्ने त फेरि ओमेगा दियो र हामीले फेरि ई निकाल्नु पर्यो भने के गर्ने त भन्दाखेरि अब यसले हामीले अलिकति खोल्नु पर्यो ठिक छ अब हेर यहाँनिर म यहाँनिर 2 लेख्यो भने ठिक छ 2 पाई एफ लेखेँ मैले यता एल स्क्वायर लेखेँ यो एफ लाई यता लेखेँ एल लाई उता लेखेँ भने है अब मैले यहाँ 2 लेखेँ तल पनि 2 थप्नु पर्यो परेन पर्यो नि बुझिरह मैले किन गरिरहेको भन्दा मलाई ओमेगा चाहिरहेको छ कि ओमेगा निकाल्ने फर्मुला के हो 2 by f. 2 पाई एफ सो मैले ओमेगा निकाल्न यो गरिरहेको छु सो फर्मुला अब इन टर्म्स अफ ओमेगा के हो त e ओमेगा एल स्क्वायर बाई 2 बुझिरह एउटा बाफ अर्को चाहिँ बी बीएमडब्ल्यू जस्तै अब यो चाहिँ बीडब्ल्यू एल भयो ठीक छ एल स्क्वायर बाई 2 सम्झिने है यो चाहिँ हामीलाई कति बेला दिन्छ त भन्दाखेरि हामीलाई ओमेगा दिएको अवस्थामा यो फर्मुला गर्नु पर्यो याद भयो यो लेख त सबले अनि हामी यसको एउटा न्यूमेरिकल गर्छौं अस्ति मुभिङ को के थियो फर्मुला थाहा सबले मुभिङ केसमा ई निकाल्ने फर्मुला के थियो भन्नु त है तिम्रो 12 मा पनि आउँछ यो बाफ वाला फर्मुला चाहिँ आइरा हुन्छ है याद गर्नु भयो सारे Yes, sir. भइसक्यो ल एउटा क्वेशन गरौँ है त्यसमा a rod of length centimeter is rotating in the uniform magnetic field of 1 Tesla with 50 revolution per second. Calculate the EMF induced in the rod. Option A. यो यसको चाहिँ तिमीले आफै क्याल्कुलेट गर है मैले यसको अप्सन दिइन त्यस्तै होला जस्तो भयो सही लाग्यो
न्युमेरिक भ्यालु मैले आफै राखेको छु त्यो भएर ल यो गरेर त कति आउँछ यसको ल यसमा हामीलाई के दिइराछ हेर त लेन्थ अफ रड भनेपछि यल कति दियो हामीलाई 200 सेन्टिमिटर भनेको कति हो 2 मिटर यसमा यो बी कति दिया हेर त 1 टेस्ला फ्रिक्वेन्सी कति दिया 50 revolution per second. यी निकाल्न पर्ने अब यी निकाले भन्नु बाफ हाम्रो मेन त हैन अब यसमा के दिइराछ हेर त यो बी छ यो जुन चाहिँ ए छ ए भनेको के हो पाई आर स्क्वायर जस्तै पाई एल स्क्वायर हो नि एफ कति छ 50 है बी कति दिया 1 पाई पाई भयो यो 2 स्क्वायर भयो यो कति आयो 50 छ यो कति हुन्छ 4 450 छ कति भन्नु त 200 बुझ्यो अब अलिकति यसलाई गर्ने भने 200 इन्टु 3.14 राख्यो भने नियरली 600 भोल्ट जति यसको आन्सर हुन्छ बुझ्यो बुझ्यो बुझ्न के लाउने हो बाफ लाउने भयो घुम्यो भने बाफ हल्ल्यो भने यतापट्टि मुभ गर्यो भने बिलप्ड sin थीटा कुनै एंगलमा मुभ हुनु पर्यो नि त यो भने बाफ sin theta याद गर्नु है ल सो आज हामीले के पढ्यौं त भन्दाखेरि लेन्स ल पढ्यौं त्यसपछि गएर राइट थम्ब रुल पढ्यौं ठीक छ अनि लेन्स लमा हामीले पहिले पढेको कुराहरु हो तर यसमा चाहिँ आज मैले के पढाए भन्दाखेरि एउटा स्टेशनरी कोइलमा चाहिँ म्याग्नेट जाँदा र फर्किँदाखेरिको के हुन्छ भने यसमा हामीले गर्यौं यदि म्याग्नेट मुभ भएन भने चाहिँ करेन्ट निस्किदैन है फेरि यति बुझ नर्थ गइराछ भने गइराको छ भने त्यसले के गर्छ रिपल्सन क्रिएट गरेर नर्थै बनाइदिन्छ ठीक छ एन्टी क्लकवाइजमा यदि त्यो नर्थ अबै गइराछ भने त्यसले फेरि त्यसलाई अट्र्याक्ट गर्न खोज्छ र साउथ बनाइदिन्छ क्लकवाइजमा साउथ गइराछ भने त्यसले फेरि रिपल्सन गर्नको लागि के बनाउँछ साउथ बनाउँछ त्यो क्लकवाइज भयो फेरि साउथ अबै गइराको छ भने त्यसले के गर्छ त नर्थ बनाउँछ र एन्टी क्लकवाइज फर्मेसन गर्छ र अर्को चाहिँ एरो वाला थियो हाम्रो एउटा कुनै वायर छ भने हामीले के पढ्यौं भन्दा राइट थम्ब रुलले के भन्छ भन्दाखेरि थम्बले चाहिँ करेन्ट जनाउँछ र त्यसको चाडा अम्लले के जनाउँछ त म्याग्नेटिक फिल्ड डाइरेक्सन जनाउँछ कुरा बुझ्नु अनि त्यसको रिलेटेड हामीले गरिहाल्यौं त्यसको के थियो भन्दाखेरि त्यो सर्कट ट्रिक के थियो भन्दाखेरि हामीले जहिले पनि त्यो वायरसँग चाहिँ एउटा सानो पोर्सन लिने यदि इन्क्रिजिङ छ भने सेम कि अपोजिट Opposite, different direction. Opposite direction. यो इन्क्रिजिङ छ भने अपोजिटमा जानु पर्यो र डिक्रिजिङ छ भने के गर्नु पर्यो हामीले Same direction. यो कुरा याद गर्नु पर्यो ल सो आजले यति नै गरौँ